विधायक निरज जिम्बा अनि वाई लामा दार्जिलिङ नगरपालिका चुनावका निम्ति मैदानमा ओर्लिएका छन्। यसै क्रममा वार्ड नम्बर 16 को गोर्खा राष्ट्रिय मुक्ति मोर्चा उम्मेद्वार द्रोणा गुरुङ तामाङलाई जिताउन विधायक निरज जिम्बा अनि वाई लामाले व्यापक प्रचार प्रसार गरेको जानकारी प्राप्त भएको छ। 16 नम्बर वार्डमा स्थानीय बासिन्दाहरूले भव्य स्वागत गर्दै वार्ड नम्बर 16 मा द्रोणा गुरुङ तामाङलाई जिताउने वार्डवासीले जनाएका छन्। साथै वार्डका विभिन्न समस्याहरूको पनि जानकारी गराएका छन्। यसै क्रममा गोरा मोमोले आफ्नो अभियान तीव्र पार्दै वार्ड नम्बर 30 को गोरा मोमो उम्मेद्वार मनु छेत्रीको निम्ति चुनाव प्रचार प्रसार पनि गरेका छन्। हाम्रो क्यान्डिडेट हो, 9 मा छ यो 16 नम्बरमा, 9 मा तिनीहरू चाहिँ 9 हो। अब हाम्रो डुब्दै गरेको बङ्गालको मामहरू चाहिँ के छ यो ल त्यसलाई चाहिँ भुल्नु हुँदैन है। खै दिदीहरू, दिदी अहिले ऊ तल बजार आशीर्वाद दिनुहोस् न, एउटा समाज हो त्यसलाई चाहिँ भुल्नु हुँदैन है। हाम्रो खाता लाउँदैछ भएन टिभीमा देखेको हो भाइ सीता नमस्कार। जय गोर्खा। मोबाइल लामा है। हामी यहाँ हाम्रो 16 नम्बर वार्डको क्यान्डिडेट रोना गुरुङ तामाङ हुनुहुन्छ हामीसँग, र उहाँको आज हामीले भ्रमण गऱ्यौँ र उहाँको वार्डमा भव्य स्वागत हामीले पायौँ। त्यसको निम्ति एकदमै वार्डवासीलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन प्रकारले हाम्रो क्यान्डिडेटप्रति र हामीप्रति जुन माया देखाउनु भएको छ, त्यसको निम्ति म 16 नम्बर वार्डको लागि, वार्डवासीको लागि धन्यवाद दिन चाहन्छु। र 16 नम्बर वार्डले जुन प्रकारले अहिले दार्जिलिङमा अनइम्प्लोइमेन्ट बढेको छ, बेरोजगारी बढेको छ, जुन हिसाबले आज हामी म्युनिसिपालिटीमा 16 नम्बर वार्ड एकदमै पिछौटे हामीले देखेको छौँ, एक प्रकारले अनदेखा अनजस्टिस भएको जस्तो हामीले लागेको छ। त्यहाँनिर पानीको अत्यन्तै दुःख, त्यो मैला खोलामा जानुपर्ने, लुगा धुनुपर्ने, यस्तो अवस्था आज आजको 21औं शताब्दीको दार्जिलिङमा, 1850 बनिएको दार्जिलिङ म्युनिसिपालिटी, आज हामीले यहाँ विधायक निरज जिम्बाज्यू, हामी सबै आएर घुम्दाखेरि नगरवासीको जुन हामीले गुनासो सुन्नु पायौँ, यसमा हामी यही कुरा गर्छौँ कि नगरवासीले यसपालि म्युनिसिपालिटीलाई होइन, जातिलाई र जातिको मुद्दालाई हेरेर तपाईँले मतदान गर्नुहोस्।
जुन पिपिएसको कुरालाई हामीले अगाडि बढाएर लगेको छौँ त्यसमा तपाईँहरूले मतदान गरिदिनुहोस्। हामी तपाईँको गाउँको घरको समस्याको समाधान अवश्य हामी गर्छौँ र यसपालि तपाईँले नौकाको चिनामा तपाईँको आफ्नो बहुमूल्य भोट दिएर ड्रोना गुरुङ तामाङज्यूलाई जिताइदिनुहोस् भनेर म अपिल गर्दछु। नमस्कार, जय गोर्खा। आज हाम्रो 30 नम्बर वार्डको क्यान्डिडेट मनु छेत्रीजी हुनुहुन्छ हामीसँग, हगि उहाँसँग आज हामीले पुरा 30 नम्बर वार्ड क्याम्पेन गर्दैछौँ र हामीले यो नगरपालिका चुनाउलाई एउटा जनमानसमा हामीले रिक्वेस्ट के गर्दैछौँ, एउटा प्रार्थना के गर्दैछौँ भनेदेखि, जुन प्रकारले एमपी इलेक्सनमा एमएलए इलेक्सनमा तपाईँहरूले हामीलाई माया गर्नुभयो, सघाउनु भयो, त्यसले गर्दाखेरि एउटा दिल्लीमा हाम्रो दीर्घकालीन राजनीतिक जुन समस्याको लागि एउटा वार्ताको ढोका खोलिएको छ, यो वार्ताको ढोका खोलिँदा आज एउटा फेरि तपाईँ हामीमाथि एउटा चुनौती आएको छ कि होइन, हामी त्रिपक्षीय वार्ताको निम्ति हामी एकसाथ छौँ र हामी यहाँनिर छौँ भन्ने एउटा मेसेज नगरवासीले पनि एउटा दिल्लीलाई दिने, अनि जुन प्रकारले हाम्रो यो चुनावमा हाम्रो नगरमा हर जग्गा हामीले समस्याहरू देखिरहेको छौँ, यो समस्यालाई नोट डाउन हामीले गरिरहेको छौँ र केन्द्रबाट भोलि बोर्ड गठन भएको खण्डमा केन्द्रबाट कसरी सोझो फन्डहरू लिएर स्किमहरू लिएर यहाँनिर काम गर्नु सकिन्छ, कसरी काम गर्न सक्छ, त्योमाथि हामी भारत सरकारसँग पनि हाम्रो सांसदसँग पनि हाम्रो एमएलएहरूसँग हामी बसेर सल्लाह परामर्शहरू गरिरहेको छौँ र हामी यही अनुरोध गर्छौँ हाम्रो नगरवासीलाई, यो वार्डको प्रत्येक भोटर्सहरूलाई, युवा भोटर्स होस्, बुजुर्ग होस्, सबै आमा बाबाहरूलाई हामी यही अनुरोध गर्छौँ, तपाईँको एउटा भोट पनि यो पालिको दिल्लीमा हुँदै गरेको वार्ताको निम्ति हाम्रो समर्थन छ भनेर तपाईँहरूले एउटा भोट नौकाको चिन्हमा हाम्रो क्यान्डिडेटलाई भोट दिएर जिताउनुहोस् भनेर।